अस्ति बेलुका आज राँडा बालकोट गा त कतै मिश्र गाजमा सुन्नु न आज राँडा बालकोट गा न्यू चाहिँ छोराको निम्तो बिहाको निम्तो दिनला ओलीलाई अनि त्यहाँ गएर भनेको अब यो प्रचण्ड सर्चन्डलाई छोडिदिउँ तपाईँ हामी लिएर चाहिँ सरकार भनौँ यो ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ लाउन त्यो बिरालोले ढुकेर पैसा छ अरे भ्याउला जस्तो छ अरे उमगाउनु पऱ्यो भनेछन् हेर्नुहोस् अनि ज्ञानेन्द्र बहादुर कार्की कुरो आयो अरे अनि ओलीले मैले बुझेँ भनेछन् ज्ञानेन्द्रकै पालामा एज <laughs> ज्ञानेन्द्र पालामा मैले बुझेँ भनेछन् अनि <laughs> त्यहाँबाट बत्तेर आएर फेरि छोराको निम्ति दिनलाई फेरि बालोटार गएको अरे प्रचण्डलाई अनि <laughs> प्रचण्डलाई आएर के हुने अरे भन्दा मलाई परराष्ट्र मन्त्री बनाउनु पऱ्यो त्यो तपाईँको चाहिँ होइन भने चाहिँ तपाईँको समस्या हुनसक्छ है प्रचण्डजी भनेर निम्ता दिइसकेपछि लास्टमा त्यो भनेर हिँड्यो अरे यो सरकार टिकाउने भए चाहिँ परराष्ट्र मन्त्री म हुन पऱ्यो हेर्नुहोस् है आर्जुको कुरा नानकाजीको त आजबाट कुर्ची हल्लिसक्यो भित्री योजना चाहिँ रमेश लेखकको नाम गृहमन्त्री आर्जु राणा परराष्ट्र मन्त्री उदय शमशेर राणा अर्थमन्त्री ए... हेर्नुहोस् अर्को मन्त्रीमण्डल बनिसक्यो क्या यहाँ ए... अर्को सरकारको कस्तो कुरा हुन्छ तपाईँ अर्को सरकारको मन्त्रीमण्डलको नि तिनजना मन्त्रीको नाम तय भइसक्यो मन्त्रीको नाम मन्त्रीको नामै तय भइसक्यो प्रधानमन्त्रीको नाम मात्रै बाँकी छ ओलीले अब कल्ला गर्ने हो प्रधानमन्त्री चाहिँ अब आर्जु राणाको त्यो भूमिका छ अहिले अब ओली एउटा लवाईमा हिँडिसके जुन कुरा चाहिँ अहिले आज शेखर ग्याङले देखाइसक्यो हाम्रो एमालेसँग सहयात्रा छ भन्ने कुरा त शेखर आज कोराल्यो ओली चाहिँ तपाईँको पुरै बाघ चालेर बसिया छ पुरै फोटो उला आज बेलुकातिर अँ घाम ताप्दै बाह्रले यसो बाघ चालेर बसेका छन् त्यो राजालाई चाहिँ चेक भन्ने हुन्छ नि चेक दिइरहेछन् ओलीले ट्याङ ट्याङ त्याङ चेकमेट अँ चेकमेट गरिरहेछन् अब प्रचण्डको भनेको दिनगन्ती सुरु भयो मैले बुझेँ अनुसार चाहिँ भारतको इलेक्सनभन्दा अगाडि नै <laughs> प्रचण्डले बालवाटार बाल छोड्न पर्छ नानकाजी फुत्किँदैछन् अर्को फुत्किँदैछ पद पद्धा कसरी साठी पर्सेन्टभन्दा बढी पर केन्द्रीय सदस्यसहित वर्षमान र जनार्दनहरू यिनीहरूको ग्याङले एमालेमा जान लभिङ गरिरहेछन् प्रचण्डले अब चाहिँ अब छोरीलाई आक्रमण गर्दा गणतन्त्र अर्कोलाई गणतन्त्र अर्कोलाई गणतन्त्र भनिरहेछन् उनी आफैलाई खतरा छ है पार्टीभित्रबाट गणतन्त्रमाथि मात्रै होइन पार्टीभित्रैबाट प्रचण्डलाई खतरा छ बि बुद्धि पुर्याएर चाहिँ तपाईँको चाहिँ यो शरण लियो भने लिइहाले अहिले पनि प्रचण्डलाई गाह्रो छ अब अब थ्याक्न सक्दैन प्रचण्डले अब चाहिँ आनन्दले के मैले पहिले भनेको उहाँलाई मैले ठाउँ हेरेर राखेको छु होइन यतापट्टि वारिपट्टि वरको फेदमा दामोदर शर्मा पूर्व प्रधान न्यायाधीश पारिपट्टि पिपलको फेदमा चाहिँ प्रचण्ड कस्तो सुहाउँछ क्या वारिपारी अनि खोलावारी खोला पारे पिपाल तिमी प्रधान न्यायाधीश म प चाहिँ तपाईँ प्रधानमन्त्री अहिले भयो ओरा ओह्र भन्ने अनि चाहिँ गीत गाउने बस्ने हो क्या त्योभन्दा राम्रो उत्तम उपाय केही छैन क्या प्रचण्डलाई भने <laughs> किनभने यो सबैले चिमट छ क्या अब अब पञ्चायत सिंह जस्तोलाई एकजनाको हत्या कुराले चिमट्यो नि अहिले पन्ध्र वर्ष पछाडि नि चिमट्यो नि चिमोट्यो चिमठो भन्नुहोस् त अब प्रचण्डलाई त पाँच हजारको त जिम्मै ल्याएको छ यसले चिमट छ हरेक दिन निन्द्रा पर्दैन हेमन्त शाइजी हाम्रो साथमा हुनुहुन्छ हेमन्त नमस्कार यो अख्तियार आयुक्त भन्ने मान्छेले यसले राजीनामा दिए हुँदैन त्यो मान्छेले त के मान्ने राजीनामा यत्रा मान्छेले तिनले संसदीय समितिमा गएर के भन्यो भने आजकल त भ्रष्टाचार पनि विदेशमा हुँदो रहेछ भने के तिनलाई हेर्न पठाएको कि होइन त्यो कारवाही गर्न पठाएको होइन ए भट्टार हुन्छ भनेर त्यो सूचना अधिकारी रहेछ क्या त्यो मान्छे सूचना अधिकारी अँ अख्तियार प्रमुख होइन मन्त्रालयमा हुन्छ नि त मलाई थाहा छ सूचना अधिकारी भनेर अधिकारी अधिगिरहेको हुन्छ क्या उसले चाहिँ मन्त्रालयभित्रको के के सूचना छ त्यो दिनुपर्छ भिजिटरहरू आउँदाखेरि जनता सेवाग्राहीलाई अब उहाँ प्रेम कुमार राईको काम पनि संसदीय समिति यहाँ गएर सूचना दिने रहेछ क्या सिङ्गापुरमा चाहिँ भट्टार गर्छन् है अहिले समात्ने होइन भने सूचना दिने अब अहिले चाहिँ मैले सुनेको अहिले चाहिँ बिरालोले मुसा ढुक्याो ढुकेर बसेका छन् त्यो दुईजनालाई भ्याउनलाई होइन <laughs> त्यही भएर आर्जु राँडा अस्ति बेलुका बालकोट गए रहेछन् हेर्नुहोस् है ल थाहा छ नि तपाईँलाई अस्ति बेलुका आर्जु राँडा बालकोट गा साँझमा सुन्नु न पहिला आर्जु राँडा बालकोट गए न्यु चाहिँ छोराको निम्तो बिहाको निम्तो दिनलाई ओलीलाई अनि त्यहाँ गएर भनेको अब यो प्रचन सर्जनलाई छोड दिउँ तपाईँ हामी लिएर चाहिँ सरकार भनौँ यो ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ लाउन त्यो बिरालोले ढुकेर पस्याएको छ अरे भ्याउ लास्ता छ अरे उम्गाउनु पर्यो भनेछन् हेर्नुहोस् कुरो भयो नि के त्यो त्यो अहिले बाहालवाला मन्त्रीलाई एलिगेसन टेरामोक्समा केन्द्रबहादुर कार्कीलाई अब त्यो कुरा मुख्य कुरा चाहिँ त्यहाँ के होइन अनि त्यस पछाडि ज्ञानेन्द्र बहादुर कार्की कुरो आयो अरे अनि ओलीले मैले बुझेँ भनेछन् ज्ञानेन्द्रकै पालामा एउटा ज्ञानेन्द्र पालामा मैले बुझेँ भनेछन् अनि त्यहाँबाट बत्तेर आएर फेरि छोराको निम्ति दिनलाई फेरि बालोटार गएको रे प्रचण्डलाई अनि प्रचण्डलाई आएर के हुने अरे भन्दा मलाई परराष्ट्र मन्त्री बनाउनु पऱ्यो त्यो तपाईँको चाहिँ होइन भने चाहिँ तपाईँको समस्या हुनसक्छ चाहिँ प्रचण्ड जी भनेर निम्ता दिइसकेपछि लास्टमा त्यो भनेर हिँड्यो अरे यो सरकार टिकाउने भए चाहिँ परराष्ट्र मन्त्री म हुन पऱ्यो हेर्नुहोस् है आर्जुको कुरा हो र त्यहाँदेखिको यस्तो कुरा आइसक्यो अहिले अनि त्यस पछाडि अब ओली एउटा लोमा हिँडिसकेँ जुन कुरा चाहिँ अहिले आज शेखर ग्याङले देखाइसक्यो हाम्रो एमालेसँग सहयात्रा छ भन्ने कुरा त शेखर आज भित्रभित्र खिचडी पाक्दैछ भन्ने कुरा त अस्ति डक्टर विजय मिश्रले खोलेको कुराले पनि मलाई हो कि जस्तो लागेको छ डक्टर विजय मिश्रले के भन्नुभएको छ भने पन्ध्र मिनट ओलीसँग वान टू वान गोप्य वार्ता गरेका छन् यस जयशङ्करले अब वार्ता के को बारेमा हो चाहिँ पछि खोल्छ भन्नुभएको ठिक छ त्यो भएको छ होइन त्यस पछाडि अनि आर्जु राणाको त्यो बालकोटको भिजिट भयो त्यस पछाडि बालोटारको भिट भयो अब त्यस पछाडि अब यहाँ भित्रभित्र अहिले नानकाजीको त आज एउटा कुर्सी हल्लिसक्यो तर भित्री योजना चाहिँ यो, यो कृष्ण सिटौला भन्दा पनि चाहिँ तपाईँको उके के अरे हाम्रो पश्चिमतिरको छन् नि एउटा लेखक के अरे रमेश लेखक रमेश लेखक रमेश लेखकको नाम गृहमन्त्री आर्जु राणा परराष्ट्र मन्त्री उदय शमशेर राणा अर्थमन्त्री हेर्नुहोस् अर्को मन्त्रीमण्डल बनिसक्यो क्या यहाँ अर्को सरकारको कस्तो कुरा हुन्छ तपाईँ अर्को सरकारको मन्त्रीमण्डलको नि तिनजना मन्त्रीको नाम तय भइसक्यो मन्त्रीको नाम मन्त्रीको नामै तय भइसक्यो बाँकी प्रधानमन्त्रीको नाम बाँकी छ ओलीले अब कल्ला गर्ने हो प्रधानमन्त्री चाहिँ अब आर्जुन राणाको त्यो भूमिका छ अहिले त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ एउटा समात्नलाई ज्ञानेन्द्रबहादुर कार्की भन्ने मान्छेलाई भुसोलाई चाहिँ समाज ढुकेर बसिया छ भन्ने चाहिँ अख्तियार अहिले mm. दिएर र ओली चाहिँ सकेसम्म अब अर्को एकजना बालवाला मन्त्री पनि छ अरे उहाँलाई सहित दुईजनालाई चाहिँ चिराबै पार्नु पायो भने अलिकति अस्थिरता आउँछ अनि बल्ल काङ्ग्रेस mm. चाहिँ गलेर हामीतिर लड्किन्छ भन्ने ओलीको mm. चाहना अनि ओली चाहिँ तपाईँको पुरै बाघ चालेर बसिएको छ पुरै फोटा ओला आज बेलुकातिर घाम ताप्दै अँ घाम ताप्दै बारदलीमा यसो बाघ चालेर बसेका छन् त्यो राजालाई चाहिँ चेक भन्ने हुन्छ नि चेक दिइरहेछन् ओलीले अहिले ट्याङ ट्याङ त्याङ चेकमेन्ट अँ चेकमेट गरिरहेछन् प्रचण्डको काउन्टर के होला त अब प्रचण्डको त आजबाट थाहा भइसक्यो काङ्ग्रेसले धोका दिइहाल्यो हेर्नुहोस् होइन समाजवादीको दुइटा सिट पाएको दुइटै जित्ने काङ प्रचण्डले धोका खाने भनिसके पछाडि योभन्दा अघिल्लो पटक नि त्यहाँ मुख्यमन्त्रीमा धोका खाएको काङ्ग्रेसबाट सेकर ग्याङबाट होइन अब अहिले पनि त्यहाँ सांसदमा राष्ट्रिय सभाको सांसदमा धोका खाए अब प्रचण्डको भनेको दिनगन्ती सुरु भयो मैले बुझेअनुसार चाहिँ भारतको इलेक्सनभन्दा अगाडि नै Mm. प्रचण्डले बालवाटार बाल छोड्न पर्छ त्योभन्दा चाहिँ मैले के देख्छु भन्दा अहिले नै mm. किन भन्दा अब त्यो दे। धेरै अब झक्कुले जितिहाले झक्कुले जितेपछि प्रचण्डले चित्त बुझाउनु पर्छ के झक्कुले जिते क्या आज है त्यहाँनिर चौसठी सालमा कत्रो अनि धाकभन्दा झक्कु ठुलो माधव भन्दा झक्कु ठुलो भने त चौसठी सालमा काठमाडौँ क्षेत्रमा दुईबाट जितेको झक्कुले जिते प्रचण्डले यहीलाई खुसियाली बनाएर चाहिँ राजीनामा दिएर बालाटाना गयो हुन्छ नत्र नत्रमा धेरै गाह्रो छ है प्रचण्डलाई अब नानकाजीको पद जाँदैछ देख्नुहोस् नान्काजी फुत्किँदैछन् अर्को फुत्किँदैछ नानकाजीको पद जाँदा कसरी साठी पर्सेन्टभन्दा बढी केन्द्रीय सदस्यसहित वर्षमान र जनार्दलहरू यिनीहरूको ग्याङले एमालेमा जान लबिङ गरिरहेछन् प्रचण्डले अब चाहिँ अब छोरीलाई आक्रमण गर्दा गणतन्त्र अर्कोलाई गणतन्त्र अर्कोलाई गणतन्त्र भनेर छन् उनलाई खतरा छ है पार्टीभित्रबाट गणतन्त्रमाथि मात्रै होइन पार्टीभित्रैबाट प्रचण्डलाई खतरा छ बि बुद्धि पुर्याएर चाहिँ तपाईँको चाहिँ त्यो शरण लियो भने लिइहालेँ होइन भने प्रचण्डलाई गाह्रो छ अब अब थ्याक्न सक्दैन अब त पनि पुगिहाल्यो होइन यस्तो त्यहाँ त्यो धाममा पनि पनि के के थियो अब त सुनसान होला होइन यस्तो हो अब छोरीकै ससुरालाई समेत गएर हेलिकप्टरमा गएर भेटिहाले ए नातिनीको ससुरालाई होइन सम्झि सम्झिनलाई भेटिहाले अब चाहिँ छोरीलाई चाहिँ तपाईँको चाहिँ सुके सचिव बनाए एउटा छोरीलाई चाहिँ तपाईँको मेयर बनाइहाले दोहोऱ्याएर होइन अब यता चाहिँ तपाईँको के अरे राष्ट्र यो प्रतिनिधिसभामा सभामा भाइलाई पनि समानुपातिमा ल्याइहालेँ ज्वाइँलाई मन्त्री बनाइहालेँ होइन अरूलाई चाहिँ तपाईँ अरू ज्वाइँहरूलाई पनि कहिले चाहिँ सभामुख कहिले के कहिले के सबैलाई जागिर इस्टाब्लिस गरिहाले अब अहिले नाति नै नातिने समेत विदेशी भइहालेँ होइन विदेशी चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ तपाईँको टेक्नोलोजी जानेको विज्ञ वैज्ञानिक भने होइन विज्ञ वैज्ञानिक के हो भने हो होइन विशेषज्ञ के के हो भइहालेँ त्यही गर्दा अब प्रचण्डले अब चाहिँ आनन्दले के मैले पहिले भनेको उहाँलाई मैले ठाउँ हेरिरहेको छु होइन <laughs> यतापट्टि वारिपट्टि बरको फेदमा दामोदर शर्मा पूर्व <laughs> प्रधान न्यायाधीश पारिपट्टि पिपलको फेदमा चाहिँ प्रचण्ड कस्तो सुहाउँछ क्या वारीपारी अनि खोलावारी खोला पारी पिपलओ र बर तिमी प्रधान न्यायाधीश म पर चाहिँ तपाईँ प्रधानमन्त्री भन्छौ अहिले भयो ओर ओर भन्ने अनि चाहिँ गीत गाउने बस्ने हो क्या त्योभन्दा राम्रो उत्तम उपाय केही छैन क्या प्रचण्डलाई भने किनभने यो सबैले चिमोट छ क्या अब पञ्चायत सिंह जस्तोलाई एकजनाको हत्या कुराले चिमोट नि अहिले पन्ध्र वर्ष पछाडि नि चिमठेन चिमठे चिमठेन भन्नुहोस् त अब पर्सनल त पाँच हजारको त जिम्मै ल्याएको छ यसले चिमट्छ हरेक दिन निन्द्रा पर्दैन उता परिवारको सदस्यहरू भक्का भक त्यसरी मृत्यु भएको छ हेर्नुहोस् होइन त्यस कारणले गर्दाखेरि अब उनले यी सबै कुराहरूको चाहिँ चाहिँ अब यसलाईबाट मुक्ति पाउनको निमित्त पनि अब दुबैको अग एकचालिस अर्ब भन्छन् प्रकाण्डहरूले त्यो के हो सबै पैसा ल्याएर ल्याउन मिलिरहेछ नि त फेरि पैसा तपाईँ फेरि ल्याउन मिल्दैन भनेर लगाइदियो होला अस्ति यो कुरा तपाईँलाई पनि थाहा रहन्छ कसरी ल्याउनु मिल्ने ऊ बाह्र कोबामाले त्यो चाहिँ अमेरिकामा इतिहास हेर्नुहोस् मैले हिजो पढेँ होइन तपाईँले अस्ति नै ल्याउनु मिल्दैन भनेर ल्याइदिनु हो हिजो पढ्दाखेरि के रहेछ भन्दा बार ओबामा चाहिँ अमेरिकामा काला जाति जम्मा पन्ध्र पर्सेन्ट रहेछ चौध पोइन्ट नौ पर्सेन्ट अरू सबै सेता जाति रहेछन् पचासी पोइन्ट एक पर्सेन्ट अनि उनको एजेन्डा चाहिँ के रहेछ भन्दा यहाँ अमेरिकनहरूको जसको चाहिँ ट्याक्स हेभन मुलुकमा अथवा चाहिँ यो स्विस ब्याङ्कमा पैसा छ त्यो पैसा म फिर्ता ल्याउँछु भनेर उनले चुनावी एजेन्डा राखेर रहेछन् भारतले त्यस पछाडि जनताले पत्याएर मत दिएरेछ उनलाई त्यस पछाडि उनले राष्ट्रपति हुने बित्तिकै डिजिटल साइन गराएर विदेशी बैङ्क र सबै पैसा पैसा चाहिँ अमेरिका झिकाएको रहे हेर्नुहोस् भारतको उहाँले हो त्यो इतिहासहरू रहेछ पढ्नु त त्यही कारण उसले मिल्ने रहेछ तर त्यसको निमित्त चाहिँ कोराले नत्र मात्र नपुग्ने रहेछ कालमा जस्तो गोर्खेलौरी भन्ने थाहा छ नि तपाईँलाई गोर्खे लौरी भन्ने थाहा छ बोल्दै बोल्नु थाहा गोर्खा गोर्खेली कालमा गोर्खे लौरी का कस्ने भने चाहिँ कस्तो भन्दा चट्टा हात यस्तरी बाँध्ने यहाँ तलबभित्र घुँडामा पछाडि राखेर बिचबाट चाहिँ लौरा हालिदिने अनि चाहिँ तपाईँको त्यहाँ साङ्ला बाँधेर कसिदिने डल्ल्याएर छोडिदिने क्या कुरा मात्रै हान्यो भने दिन रोस्र फेरि चाहिँ तपाईँको यहाँ डिलक्स तारेबाट लगाएर विश्व विश्वनाइहाल्छन् कालमा जस्तो त्यो कुमारी चोक अड्डा भन्नेमा गएर गोर्खेलौरी कस्नेको चलन थियो क्या त्यसरी कसैसी बल्ल चाहिँ यिनीहरू सुध्रिन्छ होइन भने सुध्रिँदैन यो पैसा ल्याउन सकिँदैन त्यसको लागि चाहिँ अब गोर्खे लौरी पस्ने किसिमको चाहिँ अब यही हो पालेन्ट घरको रविहरू आउनु पर्यो राष्ट्रिय राजनीतिमा यिनीहरूलाई गोर्खे लौरी नकसिकन हुँदैन अब आउने कसरी छ अरू रविलाई त के भन्छ चौरासीभन्दा अगाडि नै चाहिँ सेवा खुली बनाउन जस्तो छैन छैन खेदेको खेदै छैन त्यो खेदे मात्रै हो एउटा रहर पुर्यायो अरे रहर पुग्यो अरे मैले थाहा पाएछ रहर पुर्याउने उनीहरूको योजना थियो अरे त्यो रहर पुगेछ अब रवि लामी छानेलाई दायाँ बाँ यिनीहरूले चाहिँ गरेर चाहिँ तपाईँको चाहिँ गर्न खोजेँ भने अब यिनीहरूको अब के के चाहिँ धरापमा पर्छ त्यो ठेगाना छैन के के भन्ने चाहिँ मैले के के भनिहाल्छु है पद मात्रै के के धराबमा पर्छ एक करोड अस्सी लाख लिएको त ल्याप चाहिँ लागेको रहेछन् अनि त्यो त हेर्नु न जिबी राई जस्तो जिबी राईले सुधा ठग्दैछ रवि लामी हेर्नु त जिबी राईले पनि जिबी राख ल त ल्याप ल्याप्चाउन ला तमसु गरेर लगाएको भोलि पैसा हाल्दैन ब्याङ्कमा ऊ ब्याङ्कले देखायो पैसा आएको भनेर देखाएन ग्लोबल आइएम ब्याङ्कले तपाईँलाई त ब्याङ्किङ कारोबार गर्ने मान्छेलाई तपाईँलाई सिम्पल भन्छु है तपाईँले पनि गर्नुभयो होला तपाईँले सहकारीमा लोन लिन जानुभयो भने पहिला के गर्छ भन्दा कोलेक्टर राख्न लाउँछ अनि तमासु गरेर लाउँछ होइन ल्याप्चा लगाउन लाउँछ नि पहिला पैसा दिँदैन क्या तपाईँलाई पहिला ल्याप्चएर बल्ल पैसा दिन्छ सबै डकुमेन्ट भएपछि फाइलिङ गर्छ अनि दराजमा राखिसकेपछि अनि बल्ल पैसा गनाएर दिन्छ होइन रविलाई पनि त्यही गरेको जिबी राईले पहिले ल्याप्चे गरेर लायो सबै तमासुक समसुक अनि पैसा हाल्न जान्छु भनेर कर्मचारी पठायो <laughs> इनसफिसियन्ट ब्यालेन्स भनेर आयो पैसा चाहिने हेर्नु त राईले ठगाउँदै त्यस त्यस कारण गर्दाखेरि समात्न पर्ने जिबी राईलाई हो यिनीहरू चाहिँ तपाईँको रवि थिको यो मिलेन कुरो उल्टो छ हेर्नुहोस् यहाँ त सहकारी पीडित सँगसँगै रवि लामिसाने पनि ठगियो के त्यहाँ त यो जिबी राईले सहकारी पीडितको पनि पैसा भर्नपर्छ रवि लामिसानेको पैसा पनि भर्नुपर्छ यो राज्यको काम हो रवि लामछाने काम होइन जिबी राईलाई रवि लामछानेले समात्न पऱ्यो अरे हेर्नु त डेढा कलेहरूले भने प्रधानमन्त्री भनौँ न समातिहाल्छ नि ल्याइहाल्छ नि उहाँ चाहिँ सिङ चाहिँ मलेसियाको गल्लीमा इभिनिङ उहाँ गएर मर्निङमा गएर हिँडा जिबी राई जुस खाँदै नरिवल पानी खाँदै होइन अनि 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 रवि लामचानेले खोज्नुपर्छ भन्छ क्या ऊ आफै पीडित छ बिचारे हेर्नु त त्यो इन्टरपोलमा रेड कर्नर नोटिस भन्ने पनि हुन्छ डिफिजन नोटिस भन्ने हुन्छ खोइ त्यो चाहिँ जारी भएको छैन

अब जिबी राई मान्छेले स्टाटस लेखा लेखेछन् मर्निङ गरेको हामीले देखिरहेको छौँ भने नरिवल पानी खाँदै हिँड्छ अरे उसलाई सुन्दैन हेर्नुहोस् नरियलपाल सु मलेसियामा लिइरहेको छ त्यो भिम बल ठकरीले हेर्नुहोस् देखाएर भनेर साउदी जस्तै त्यस्तो छ अनि त्यो अब अब उल्टो चाहिँ रवि लाम सेनालाई यिनीहरू चाहिँ ताकेताका छन् भनिसके पछाडि अब यिनीहरू जसले रवि लामिचेनालाई खेदिरहे खेदिरहेछन् नि पहिलो कुरो त चौरासीमा एक सय अडतिस फिट अझै घन्टीको क्रेज बढाएछ हेर्नु त्यस कारणले गर्दाखेरि चौरासीमा बहुमत सरकार बनाउँछ घन्टीले अनि और... घन्टीले और... सरकार बनाउँछ सपना नदेख्नु राष्ट्रिय स्वतन्त्र पार्टीले सपना नदेख्नु राष्ट्रिय स्वतन्त्र पार्टीले भने के यस्तो सपना देखेर हुन्छ भने रविलाई जस्तो छ अब घन्टीले फेरि बहुमत ल्याउँछ भन्छ अब हेर्नु न मैले चाहिँ चौरासी सालमा प्रधानमन्त्री हुन्छ बोलाउनु पऱ्यो भनेको यिनीहरूले लहराइदिँदाखेरि एकासीमै होला हात छ के प्रधानमन्त्री एक्कासीमै हेर्नु न चौरासीमै नबुला हात छ अनि सपना सपना भन्दै हुन्छ विपना कुरा आएर मैले हेर्नुहोस् बरु तपाईँ चाहिँ सपना होला बेला बेला झुम्मा भइरहनु भएको छ के भयो अहिले प्रश्न प्रश्न सोध्दा पनि अड्किनु भयो एक मिनट जति होइन म भनेको मोबाइलतिर हेर्दै गरेँ त्यसरी होइन नि त पहिल्यै हेरेर आएर चाहिँ प्रहर गर्ने हो पत्रकार निकाल्नु बोलाए ठिक छ हो त्यो भयो होइन त्यो एउटा कुरो अनि दोस्रो कुरो चाहिँ के हो भन्दा आम चाहिँ नेपाली जनताहरूलाई मेरो के आग्रह छ भन्दा म पनि कमर्सको विद्यार्थी हो फाइनेन्सको विद्यार्थी हो पोलिटिकल साइन्सको पनि विद्यार्थी हो रवि लामछानेले अस्ति अस्ति स्टाटसमा लेख्दाखेरि भने जस्तो तपाईँहरू कोही पनि चाहिँ स्लिप नहुनुहोला हेर्नुहोस् यिनीहरूले मेरो चाहिँ ब्याउचार सौचार भनेर स्लिप विभिन्न स्लिप पत्रिका टाँदैमा तपाईँहरू स्लिप नहुनु होला म कोही स्लिप भएको छैन रवि लामचानेले यो भन्नुभएको छ यथार्थ कुरा यही हो मैले त प्रष्ट अझै मैले के देखेँ भन्दा जिबी राई जस्तो लट्टुलेसम्म ठग्यो रवि लामच्याले हेर्नुहोस् त ठग्यो ठग्यो मान्छे त रविलाई ठगे है सुक्रम लाएर पैसा दिएन त अब त्यो आमी भन्दैन त पैसा भनेर त आउनु लिनु भनेको थियो त उनले त पैसा लिन्छु कि उनको इन्टेन्सन पैसा लिने हो त के गरे त मैले पैसा जम्मा गरिदिन्छु भनेर पैसा जम्मा नगरेपछि तपाईँ अरू कुरा किन गर्नु पऱ्यो त्यहाँ कारोबारको कुरा हेर्नु न फ्रीमा लिएको सेयर म फ्रीमा दिन्छु भनेर गरेँ होइन तर उनले चाहिँ ढाटे कम्पनी कार्यालयलाई भन्छन् कि होइन त्यो होइन ऊ देख्नु भएन कान्तिपुरले त स्लिप निकाल्यो नि एक करोड अस्सी लाख भनेर निकालेन बुझेको भनेर निकाल्यो निकालेन बाह्र भएको जेठो भाइले त्यस कारण गर्दाखेरि यो कान्तिपुरले त यो कर्मचारी फटाउँछ अरे ब्याङ्कमा कहाँ कहाँ त्यो बिग्रिया स्लिप चाहिँ थो थोतिहाल्नुलाई थो अस्ति मैले एउटा बिगारेको थिएँ होइन हिजो गएर हेरेर च्यातिर आएको हेरौँ डस्बिनमा पालेर आएको छाप्दिइहाल्दो रहेछ लेखाएर हेर्नुहोस् बद्दै रातना अनि त्यहाँ त चाहिँ फाल्नु नआउने भयो स्लिप स्लिप केही अब मिटि बिग्रेर के के बिग्रेर फाल्छ नि हामीले त्यो फाल्नु हुँदैन है नफाल्नु झुक्केर पनि घरमा ल्याउने कि च्यातेर फाल्ने होइन पनि घरमा ल्याउने आगोमा हाल्ने डराउने नत्र छाप दिइहाल्छ कर्मचारी हटकटाउँदो रहेछ दुईचोटि भयो अरे मध्ये रातमा पत्रिका दो दोहोरोपल्ट छापेको एकपल्ट छापेको फेरि चेन्ज गरेर रवि लान्छानेकै कारणले फेरि दोहोऱ्याएर छापे अहिले अस्ति त तपाईँले पनि थाहा पाउनु होला एघार बजी पत्रिका आएको थियो नि एक दिन मान्छे साढे पाँच बजे पत्रिका आउनुपर्ने आएन किनभने रातभरि स्लिप खोजेर हिँडेर रहेछ रातभरि कस्तो मेरो भेट्टाएर छापेन हेर्नु त यस्तो छ त्यस कारण त यो के भन्दा यो मिसन पत्रकारिता हो रिसर्च पत्रकारिता होइन अब हेरौँ न यिनीहरूको पनि के के गल्दै छ हामीलाई पनि थाहा छ यिनीहरू आफै गलेर पछाडि ब्याग हट्यो भने हटिहाल्यो नहेन भने यिनीहरूको पनि हड्डी गल्छ क्या हड्डी मासीभित्र हड्डीभित्रको मासी सिरिजी हुने गरी चाहिँ भएपछि थाहा हुन्छ अब योभन्दा बढी नभन्नु अहिले ओके अब बालेनले त अनि उता

भित्र चाहिँ बाहिर देख्ने कि पारदर्शी हुनुपर्ने रहेछ क्या त्यो गोप्य काम जे पनि हुनसक्छ नि त त्यहाँभित्र त त्यो होइन बत्तरको भूकम्पमा त्यो पर्खाल भत्केर धेरै मान्छेहरू बिते होइन त्यस पछाडि चाहिँ पर्खालको साइज घटाएको कि त्यो पनि होला यो पनि हो एउटा कारण भित्रको चाहिँ बाहिर देखिनु हुनुपर्ने रहेछ ऊ के अरे उनले त के अरे केशव विस्थापितले त के भनेको थिएँ भन्दा म पुरै जमिनैबाट चाहिँ तपाईँको चाहिँ सबै भत्काउँछु भनेको थिएँ पहिल्यै त्यहाँबाट सुरु गर्छु भनेको थिएँ हेर्नुहोस् र सबै त्यहाँ पारदर्शी बनाउँछु म लाउन चाहिँ लाउँछु होइन तर फलामको डन्डीहरू राख्छु सम्पूर्णभित्र चाहिँ बाहिरबाट हेर्न पाउनुपर्छ भनेको थिएँ उनले पहिल्यै पहिल्यै भनेको थियो त उनले त चाहिँ उसमा के अरे चुनावको बेलामा होइन अन्तर्वाद त हेर्नु न अन्तर्वादै भन्नुभएको छ त कहाँ यो बाघ बजारको घरहरूमा कोही पर्खालो देख्नु भएको छ तपाईँले वाल केशव स्थापितकै कुरा त के पर्थ्यो भने अब उहाँले त राम्रामा स्विमिङ च्याम्पियन के कम्पिटिसन गराउँछु भन्नुभएको थियो ग्राउन्डमा तपाईँ अब यो बुद्धि पत्रकार यस्तो छ अनि के भन्छ अब रारामा स्विङ कम्पिटिसन गराउँदै होइन नेपालीहरू चाहिँ छिटो छिटो त्यहाँ गरिहाल्छ नेपालीहरूलाई समस्या हुँदैन विदेशीहरू ढिला गर्छ नेपाली फर्स्ट हुन्छ भन्नुहुन्छ तपाईँ देश विदेश अमेरिका अस्ट्रेलिया घुमेर आएको पत्रकार होइन त्यहाँ ऊ त्यहाँ अहिले त्यो उसमा गुगलमा सर्च गरेर हेर्नु त युट्युबतिर हेर्नुहोस् त माथि ह्यु जमिरहेको छ तल तर चाहिँ कम्पिटिसन गरिरहेको छ भाइ भाइ तपाईँ त्यहाँ चाहिँ देखाएको छैन भन्नु त त्यहाँ चाहिँ देखाएको छैन भन्नु नै देखाइदिनुहोस् तपाईँको ठाउँमा माथि ह्यु छ पुरै होइन <laughs> <तोला। laughs> अनि बिचमा एक ठाउँमा चाहिँ तपाईँको चाहिँ काटेर हिउँ काटेर पानीभित्र जाने छ अनि त्यहाँ डोरी राखेको छ क्या त्यो डोरीमा समातेर कहाँ पुगेर कम्पिटिसन गरेर डोरी डोरी आउने त्यस्तो चाहिँ तपाईँ आइसक्यो अनि राराको पानी मान्छे कम्पिटिसन गर्न सक्दैन मान्छे उहाँ चन्द्रमा पुगेर के के गरेर आइसक्यो अब तपाईँ यहाँ रारामा जान चाहिँ तपाईँलाई आकाश फलातो लागेको छ आकाश फला नै अनि जो चाहिँ देश विदेश घुमेर आएको पत्रकार छ अनि यो यस्तो हो त्यही कारण त खै के भन्दा देशलाई उ बोलाउनु नदिन्छ यस्तै पत्रकार हो हेर्नुहोस् त्यस्तो मैलाहरू नदिने हो अनि राममा कम्पिटिसन गरेर मिल्दैन सगरमाथामा खुट्टा नभए मान्छे गइसक्यो दुइटा खुट्टा नभए मान्छे सगरमाथा सिगरमा पुगेर आइसक्यो अनि रामा कम्पिटिसन हुँदैन अनि नेपालीको बानी परेको छ अनि नेपालीले चाहिँ प्रथम हुँदैन अनि जहाँ पनि विदेशी मात्रै प्रथम हुने उहाँ साइक्लिङ गरेर देख्नुहुन्न कत्र कत्र पाहाडबाट जम्प गरेर झरेको अनि त्यो पनि तपाईँलाई असरी चकित सकिदि लाग्छ नि ओहो खुट्टै बाँचिन्छ होला साइकलै बाँचिन्छ जस्तो लाग्दैन डेढ करोडको साइकल पर्दो रहेछ त्यो हेर्नु त्यो कम्पिटिसन गर्ने त्यो त अब होइन त्यो त यस्तो अब नियममा छ भने त्यो चाहिँ तपाईँको पर्खाल भत्काएर चाहिँ तपाईँको चाहिँ राख्दामा केही फरक पर्दैन त्यो नियममा भएको कुरामा जनता छोराछोरी हेर्न पाउनु परेन पचासै रुपियाँ टिकट पनि नकाट्ने मान्छेले त बाहिरबाट पनि हेर्न पाउनु पऱ्यो नि अथवा एउटा कुरो त्यो अर्को कुरो कति पर्खाल चाहिँ चेपेर भूकम्पमा मान्छे मऱ्यो थाहा था छ नि तपाईँलाई मै झन् मराइमा नापी भएको पर्खाल झरेर यो मिर मगानको गो पर्खाल पल्टेर मै झर्ने मऱ्यो हेर्नुहोस् म आफै क्या हेर्नुहोस् माथिबाट गमला झर्ने यताबाट पर्खाल आउने हेर्नुहोस् अनि हो त गमला माथिबाट गमला झऱ्यो फुल रोप्यो गमला अनि यताबाट पर्खाल ढलेर पर्खाल पनि कति भन्दा त्यो त्यो तपाईँको चाहिँ उसको भन्दा औलो पर्खाल थियो फेरि हेर्नुहोस् रातार रातोभन्दा औलो पर्खाल थियो त्यो नापीको पर्खाल अहिले त्यसले पनि घटाएर डेढ मिटरमा ल्याएको छ हेर्नुहोस् अहिले गएर नयाँ पर्खाल हेर्नु न त्यो सिभिलको छेउको पर्खाल डेढ मिटरमा ल्याएछ सबै भत्काएको थियो त्यो यतापट्टिको पनि उतापट्टिको पनि सबै क्या भत्किएको थियो हो त्यस कारणले त्यो राम्रो कुरा हो न्यु रोड चाहिँ आज कस्तो छ पाँच छ पार्किङ भयो भन्दैछ अब फेरि बारिक अब फेरि चाहिँ तपाईँ फेरि अब त विगत भुल्नुभयो क्या तपाईँले तपाईँ अमेरिका बस्दाखेरि अस्ट्रेलिया बस्दाखेरि तपाईँ कहाँ पार्किङ गर्नुहुन्थ्यो अनि कहाँ सपिङ गर्न जानुहुन्थ्यो यसो सम्झिनु त कति मिनट हिँड्नुहुन्थ्यो पार्किङ गरेको ठाउँबाट सपिङ गर्न जाने कति मिनट हिँड्नुहुन्थ्यो के सटरै अगाडि झ्याप्प रोकेर चाहिँ साउन किन जानुहुन्थ्यो मेलोनमा त सिटीमा एक ठाउँमा पाएँ बल्ल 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 मुस्किलले पार्किङ पाएँ होल सिटी हिँडेर हो अनि यस्तो मान्छेलाई यो क्वेसन गर्ने मलाई मा म एउटा अब जनताले त भनिरहेको छ नि त भारत पनि नगाए मान्छेलाई यस्तो कुरा गर्ने म भारत नै गएको छैन यो सबै थाहा छ है हेर्नुहोस् अनि धरा मुनि गाडी पार्क गरेर त्यहाँ मान्छे न्यु रोड गेट पुग्न सक्दैन दुई मिनट हिँड्न सक्दैन अनि बुढेसकालमा चाहिँ चाहिँ कुकुर डोड्याउँदै हा हु गरेर चाहिँ तपाईँको सुगर प्रेसर भनेर हिँड्ने अहिले त्यति हिँड्न सक्दैन अनि नेपालीलाई कस्तो भन्दा ढ्याक्कै सटरमै गाडी रोक्नुपर्ने ढ्याक्कै चाहिँ तपाईँ सटरमै बाइक रोक्नुपर्ने अनि भित्र गएर किन्ने अनि खुर्रो चलाएर जाने सडक अस्तव्यस्त एकदम सही सलुटोग्यो काम हो अझै के के छ त्यहाँ चाहिँ तपाईँको चाहिँ चाहिँ त्यो लहटेर भए पनि महानगरपालिका पुलिस लगाएर भए पनि त्यो जो जो आन्दोलन गराएको छ त्यसलाई चाहिँ तपाईँको घोक्रे ठ्याक लगाएर भए पनि त्यो गर्नुपर्छ न्युरना सुन्नु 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 पहिला तपाईँ के भन्दा पार्क न्युरोडा पार्किङ गर्न नदिए पनि के फरक पर्दैन न्यूरोडा के के पसल छ हामीलाई सबैलाई थाहा चाहिन्छ हाम्रो चा? आवश्यकतालाई हामी गइहाल्छौँ होइन रेबनको चस्मा लायो चस्मा चाहियो भने हामी न्यू रोडै जान्छौँ सुनको पसल न्यू छ घडी मोबाइल क्यामरा चाहियो भने तपाईँ न्युर रोडै जाने हो कि नाडी किन्नु पऱ्यो भने तपाईँ न्युर रोडै जान्छ अन्त जाँदैन पार्किङै नभए पनि तपाईँ जाने ती त हो नि अनि म चाहिँ टेम्पो चढेर न्यु रोड गेटमा झरेर हिँडेर जान हुने अनि अर्कोलाई चाहिँ जान् नहुने भन्ने हुन्छ ठिक गरे सलु ठेक गर एक हजार पर्सेन्ट राम्रो आहा अब <laughs> त्यो चिल्ला गोरा चिल्ला चाहिँ तपाईँको चाहिँ फरारी चढ्ने होइन मर्सिडिज चढ्ने र म सँगसँगै हिँडेर जान पाउँदा कस्तो राम्रो लाग्छ मलाई भन्ने अब फरारी त मैले देखा छैन नेपालमा पिएमडब्लु भने पिएमडब्लु मर्सिडिज हमर हमर पनि रहेछ एउटा हेर्नुहोस् हमर हो कि हमर भन्ने के हो गाडी त्यो त तिन चार पिस यहाँ दे चा, देखाछु अनि त्यो र म न्युरल न्युरबाट सँगसँगै जानु पाउँदा कति खुसी हुन्छ भन्नुहोस् त त्यस कारण त्यो राम्रो कुरा ऊ चाहिँ ए कालो सिसा लगाएर हिँड्ने हामी चाहिँ धुलो उठाउँछ त्यस्तो धुलो हाँदै हिँड्ने ठिक कुरा हो सबैलाई हाम्रो एकजना साथी व्यापारी हुनुहुन्छ तपाईँले पनि चिन्नुहुन्छ होला कैलाश बाबु घेलालजी उहाँले के लेख्नु भएको छ नि व्यापारी तिमी मर तर कर चाहिँ तिर जे गर जसो गर तिमी व्यापारी हौ भने कर तिर व्यापारमा घाटा नै भए पनि अडिट गराउ अनि फेरि विभिन्न नाममा कर चाहिँ तिर बैङ्कको ब्याज समयमै तिर जे गरा गरा गर जसो मा गर तर कर चाहिँ तिर घरबेटलाई भाडा बुझाऊ तर कर चाहिँ तिर जे गर जसो गर करतिर म सरकार हुँ तिन तहमा सिंहदरबार बनाएको छु सङ्घमा जाऊ करतिर प्रदेशमा जाऊ करतिर अनि फेरि ओडामा जाऊ करतिर तिमी कमाऊ कि नकमाऊ तर करतिर म र म केही गर्दिनँ मात्र करतिर होइन कर तिर्ने कुरामा त यथार्थ कुरा हो होइन जहाँतिर नि एक ठाउँमा तिर्नपर्छ के स्थानीय तहले छुट्टै लिन्छ प्रदेशमा छुट्टै केन्द्रमा छुट्टै अनि के के बुझाउने हो थाहा छैन त्यो टोले गुणालाई छुट्टै त्यो हेर्नु नि त्यो विशाल बजार अगाडि कति टोले टोलेगुन्डाहरूले चाहिँ त्यहाँ उठाइरहेको हुन्थ्यो नि मेसिन राखेर मेसिनै नचल्ने रहेछ अस्ति देख्नु भने मेसिनै नचल्ने रहेछ त्यसै चाहिँ मोटरसाइकल चा, एकछिन राखेर पचास रुपियाँ हानिदिइहाल्ने विशाल बजारमा विशाल बजारको अगाडिपट्टि के विशाल बजारभित्र होइन कि विशाल बजारको अगाडिपट्टि हुन्थ्यो नि रिद्धि सिद्धिको छेउतिर पुरै लामो पार्किङ हुन्थेन हो त्यो पार्किङमा मेसिन चाहिँ मेसिन हुँदै छ तिन घन्टासन्टा महानगरको होइन त्यो विद्या सुन्दरले चाहिँ ठेक्का लगाएको रे कमिसनमा अनि मेसिनै सब बिगारेर पठाएछ तिनवटा जति सधैँ अरू सबै बिग्रिया मेसिन लाउँदो रहेछ त्यहाँ हेर्नुहोस् अनि मान्छेलाई थाहा हुँदैन अनि यति घन्टा भयो उति घन्टा भन्थ्यो पैसा लियो तपाईँको त्यो गर्ने महानगरको एरियामा अरूले पार्किङ गर्नु पाउँछ त महानगर अनि त्यस पछाडि देख्नु भएन त्यति मात्रै होइन त्यो दरबार मार्गमा अहिले चाहिँ तपाईँको त्यो पार्किङ चाहिँ निषेध गरियो सुरुमा एक दुई महिना अलिकति असर गरे अहिले हेर्नुहोस् त दरबार मार्गमा जाने मान्छे दरबार मार्गै जान्छ मुन्टेर भए पनि हिँडेर भए पनि जहाँ पार्किङ गरेर भए पनि अन्त जाँदा नि दरबार दौरामार्ग मान्छे जाने बानी परेको मान्छेले एलओडी जाने तिर्सरा जाने मान्छेले चाहिँ तपाईँको पार्किङै नभएर चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको यहाँ उसमा जान्छ र गौशाला जान्छ र जाँदैन नि त्यहीँ जान्छ क्या मार्गै जान्छ न्यू रोडमा जाने मान्छे जा न्यू रोडै जान्छ पार्किङ नभए पनि बरु व्यवस्था गर्नुहुन्छ तपाईँले होइन hmm. समय हेरेर जानुहुन्छ सुन्दारामुनि त्यत्रो पार्किङ छ तिन तला पार्किङ छ गाडी मोटरसाइकल जे राखेँ न पुग्ने सुन्दारमा हो सुन्दारामुनि सुन्दारा छ नि त अन्डरग्राउन्ड पार्किङ अनि त्यहाँ फ्री गरेर चाहिँ फ्रीमा बस्न भने क्या बालले कति राम्रो काम गरेर त्यहाँ फ्रीमा पार्किङ फ्री पार्किङ हो नि त फ्रीमा त्यहाँ पार्किङ गरेर अलिकति हिँडेर जाऊ अनि भन्दाखेरि नमानेर अनि घ्याच सटर अगाडि गएर चाहिँ कुर् कुदेर आउन मन लाग्छ भने अँ त्यो सुविधा छैन त्यसको mm. लागि चाहिँ सरी होइन कमसेकम हरेक घरको छोरा छोरानाथी विदेश छ विदेशमा कस्तो पार्किङ छ सोध अहिले हेर्नुहोस् अनि mm. लन्डनमा फ्लानो चाहिँ सटरमा अथवा यति नम्बरको त्यहाँ सटर फ्लानो होइन कि यति नम्बरको भन्ने हुँदो mm. रहेछ यति mm. नम्बरकोमा रोलेस घडीको चाहिँ ऊ छ होइन त्यो चाहिँ के भन्छ त्यसलाई डिलर के सोरुम छ भनिसके पछाडि मान्छे गाडी पार्किङ बिस मिनट पारिराखेर भए पनि हिँडेर त्यहीँ गएर किन्दो रहेछ घुडी किन्दो रहेछ त्यहाँदेखि यहाँ पनि त्यही सिस्टम विदेश सिस्टम कमसेकम अब देश लयमा गयो भनौँ न सिस्टममा गयो बाहिरले सिस्टमले गरि नदे होइन अब एउटा सुन्न यहाँ यहाँ के छ भने नि यो घरबेटीहरूले नि घर के अन्टर सन्टर पुरै भाडामा लगाइदिने गर्छन् क्या अब घर छ तपाईँको पाँच तला छ तला होइन घरबेटी बस्छ एउटा कोठा माथि टप फ्लोरमा टप फ्लोरमा क्या त्यो पनि त्यो आधा मात्रै हुन्छ नि होल फ्ल्याट हुँदैन कि हाफ फ्ल्याटमा चारवटा कोठा भाडा चारवटा फ्ल्याट भाडामा लगेको हुन्छ चारवटा फ्ल्याटमा पाँच पाँचजनाको दरले पनि बिसजना बस्छन् बिसजनाको केही नभए पनि दसवटा मोटरसाइकल हुन्छ एउटाको गाडी हुन्छ कसैको पार्किङ गर्ने ठाउँ हुँदैन अब यो घरबेटीले घर भाडामा लाउँदा नि त्यसको पार्किङ नभइकन चाहिँ भाडामा लाउनु नहुने कानुन गर्नु पर्यो क्यान्साले अब यस्तो छ अब त्यसको लागि त दुइटा कुरा गर्नुपर्छ पहिलो कुरो यसको सिस्टमै बिग्रियो पहिलेदेखि भनेर भएन नि यो हो सपिङ कम्प्लेक्स गरेर बिस्तारै गर्दैछन् अब बिस्तारै गर्दैछन् तपाईँहरू ऊ त्यस्तो स्ट्याटस सुनाउनु हुन्छ के गर्नुहुन्छ होइन त्यो करको सन्दर्भमा ठिकै होला करको सन्दर्भ होइन नि करको कुरा त ठिक होला तर न्यूरोडको व्यापारीले आन्दोलन गरेको कुरालाई होइन अब हामीलाई चाहिँ विदेश खेद्ने खेद्नुभयो बालनले भनेछ क्या त्यहाँ अँ तर अर्को एउटा व्यापारीले के भनेको छ थाहा छ मेरो तिनवटा सटर छ डेढ डेढ लाख तिर्छु अच्छा बालन भनिहाल्छ अब बालन जस्तो पचासजना मान्छे भयो भने यो अन्डा जस्तो देशमा विदेशीहरू भिसा लाएर आउँछन् भनिहाल्छ त्यो मान्छेले त्यहाँ गएर शब्द यही छु मैले विदेशहरू भिसा लगाएर आउनु पर्छ सगरमाथाको बेस क्याम्पसम्म रोड हुन्छ पाल्यान्ड जस्तो मान्छे पदा जान भयो भने कमसेकम यो देश विकास हुने भयो आ सबैले त्यहाँ हेर्नुहोस् कहाँ विदेश घुमेर आएको एउटा बड्डो रहेछन् काभ्रेतिरको उनले समेत के भन्यो भन्दा म विदेश जानुभन्दा अगाडि कति अमेरिका अस्ट्रेलिया कतातिर गएर आएछन् छोरा नातिबाट भाटा तेल भिसामा होला बुढाबुढी गएको होइन अनि उनले समेत आहा भने खालि त्यो त्यहाँ निरोड देखेर खै के हो कसो हो होइन त्यस कारणले गर्दाखेरि जे गरे राम्रो गरे अरूले पनि यस्तै गरून् जथाभावी पार्किङ सार्किङ यो चाहिँ जथाभावी पार्किङले गर्दाखेरि पनि हो कि बाइक साइक हराएको गाडी साडी हराएको होइन जथाभाइ पार्किङले गर्दाखेरि पनि एक्सिडेन्ट भएको धेरै एक्सिडेन्ट हुन्छ नि तपाईँको हिजोकै छ तपाईँको जाँदाखेरि अहिले हेरेर कस्तो हराती छ हेर्नु त आनन्दले हिजो हेरेर सफा गरेको पानी लाएर त्यो न्यु रोडको पिपल रोडको मुनि कतिचोटि हामी बाइक राखेको छौँ होइन त्यो सफा गरेर अहिले चाहिँ त्यहाँ सुत्न हुने भइसक्यो अनि यो दुईवटा काम चाहिँ गर्नु पऱ्यो कि मैले अघि भनेको काम यो घरपेटले भाडामा जथाबाबी होइन पार्किङ यदि घर भाडामा दिन्छ भने पार्किङ पनि दिनु पर्यो होइन यो त पहिलो कुरो त यो काठमाडौँको घरपेटलाई पनि पालनले कारवाही गर्नुपर्छ बरु मला खटाउन् होइन यो घरबाट बालकरी नतिर्ने अनि हाम्रो टाउ कहाँ पारिदिने अब मैले मेरो घरपेटी घरबाट बालकर तिर्दैन मैले किनिदिनुपर्छ त्यो घरको वाला भाडा छुट्टै अनि बाल बालकर छुट्टै हेर्नुहोस् मैले दस पर्सेन्ट भाडा पनि उहाँले छ नि ओडा वाइज कहाँ कहाँ कति होइन त्यो टोल अनुसार क्या जस्तो थापाकोमा कति बानेश्वरको पनि थापाकोमा कति अनान्वारमा कति बिरोज बिजुली बजारमा कति रोडबाट कति डिस्टेन्समा कति त्यति मात्रै होइन टोयलेट बाथरुम हेरेर के सेवा सुविधा हेरेर अजाएर चिसो तातो के हेरेर घाम नआनी हेरेर चाहिँ यो भाडा पनि रेट तोगिदिनुपर्छ कहीँ एउटै कोठाको सोह्र हजारसम्म छ हेर्नुहोस् कोठाको कोठा खोज्नेलाई अर्को अर्को कोठा खोज्नेलाई को को खो एक महिनाको तलब दिनु एक महिनाको चाहिँ भाडा दिनुपर्ने हेर्नुहोस् अनि त्यति मात्रै होइन कोठा खोज्ने पसलले पाएन भने एक हजार चाहिँ चोइट्री फेरि <laughs> फर्म भर्न पर्ने घरबेटीको नम्बर दिनु भने पहिला भाइ मेरो यी सेवामा दुई हजार हालिदिनुहोस् अनि बल्ल नम्बर दिन नि त्यो गर्ने अनि यहाँ चाहिँ यस्तो चाहिँ तपाईँ अजारा कोठा भाडा लान्छ चिसो कोठा भाडा लान्छ दिनभरि बस्यो भने पेट ढाडेर मर्ला हात हुन्छ कोठा खाँदाखेरि होइन त्यस्तोको अब बाल गर्ने हामीले पर्ने पार्किङ पनि छैन पार्किङ पनि सडकमा राखेर आउनुपर्छ सय मिटर पर राखेर आउनु सडकमा कहिले काहीँ गाडी ल्यायो भने सडकमा पार्किङ गर्नुपर्छ अनि ट्राफिक दाइ बाइकमा टुक्क आउनुहुन्छ हालिदिनुहुन्छ त्यति हो र हिजो त यो लक पनि कस्तो हाल्यो भन्दा इन्टाइजर बाइक र स्कुटरलाई जोडेर हाल्दैछ हेर्नु त स्कुटर र इन्टाइजरलाई जोडेर क्या एकमा पाङ्ग्रा जोडेर भने पाङ्ग्रा जोड्यो ह्विलकै रहन्छ हेर्नु एउटा भन्दा दुइटालाई घिचाएर ल्याएर जोडेर हाल्दैछ त्यहाँ टिकटकमा ट्रोल बनिरहेको छ बुढाबुढी भनेर हेर कत्तो झोडा मिलाइदियो भनेर टिकटकमा हेरेको मैले टोल गर्नु एउटा यो अर्को चाहिँ काठमाडौँ महानगरपालिका मात्रै होइन देशभर पनि क्या जस्तै चाहिँ हामीले घर बनाउँदाखेरि नक्सा पास नक्सा पास गर्छौँ नि पैसा तिर्छ नि नगरपालिकालाई गाउँपालिका सबै ठाउँमा तिर्नुपर्छ होइन नगरपालिकाहरूमा महानगरमा उपमहानगरपालिका त्यस्तै यो काठमाडौँको घरपिँढीहरूबाट पनि सबैबाट घरबार गरेर उठाउनु पर्यो कि बालन शाहले <laughs> <laughs> कर्मचारी कर्मचारीको पाँच सयजना जति धटाउनु पऱ्यो होइन अनि घरमा बालमा बसेरहरूलाई चाहिँ तपाईँको सुटुक छुटुक सोधेर कति लिन्छ भाडा भनेर कति कोठा चाहिँ तपाईँलाई लान्छ भाडा भनेर सोध्दै बाल घर ठम्मध्ये गर्नु पऱ्यो अनि फेरि के गर्छन् भन्दा घरबेटले बाटो भएर बालघर लाएाले ल त मैले तिर्नुपर्छ भन्छ त्यस्तो होइन भाडा पनि तोक्दिने क्या फ्ल्याटको कति कहाँ कति यहाँ भाडा भाडा तोकेन त हुन्छ भने त्यो हो र तपाईँ हाम्रै टाउ कहाँ लाइदिन्छ फेरि डबल लगाइदिन्छ कर बसेँ बस्छ नबसे नबस्छ भनिदिन्छ ल हेर्नु अनि अनि बस्नु बाध्य चाहिँ हेर्नु हो त्यो त्यो छ यतातिर नि बालको ध्यान जानुपर्छ खालि त्यो पार्किङमा मात्रै होइन तर यो पार्किङको काम चाहिँ जे गरेँ राम्रो गरेँ अहिले हामी एकचोटि बोर मिल्यो भने हेर्न जानुपर्छ त्यो पार्किङ राम्रो बनाएको छ अरे तर कालाहरू बाइक राख्ने पनि थाहा छैन नि टाउँछु मलाई फर्र घुम्ने आउने के घुम्ने क्याउने त्यो गर्नुपर्छ जोस् अब बालन जस्तै गोपीले नि गरोपी आमाले त गरे गरेछन् ऊ फोहोरलाई मोहर बनाइसके उनको घरमा त राखेर कालो गोरो सेतो पहेँलो हरियो जस्तो राखे नि राख्नु के हेर्नु त्यो काममा पछि हट्नु हुँदैन बालन ऊ हर्को सामलाई देख्नु मुद्दा कति हालेको ऊ बालनलाई कति मुद्दा छ मुद्दा छ त होइन हुँदा हुँदा चाहिँ चाहिँ तपाईँको चाहिँ हर्का साम्बाङले बरु मसँग सिङ्गल सिङ्गल भिडियो हुन्छ मुद्दा चाहिँ नआला भन्न थालिसक्यो होइन बरु दुईजना चाहिँ सक्दिनँ सिङ्गल सिङ्गल चाहिँ बरु लाप्पै हेलो <laughs> दिगदार भएर <बारा> क्या <के? laughs> दिगदार भएर <बारा> अनि <laughs> त्यस कारणले गर्दाखेरि यो सबै स्वतन्त्र र नयाँ युवाहरूले केही गरौँ छन् यो पुरानोलाई चाहिँ हाम्रो सेटिङ भत्किनु भयो भन्ने पर्या छ त्यस कारणले गर्दा बालन शाह पनि स्वच्छ छन् हर्का साम्बाङ पनि स्वच्छ छन् गोपी अमाल पनि स्वच्छ छन् रवि लामी छाने पनि निट एन्ड क्लिन सफा स्वच्छ छन् सबै यिनीहरूले लगाएको यो कालो दाग लगाउन खोजेका छन् हिलोमा चाहिँ छिटा थप्न के अनुहारमा हिलो छ्याप्न खोजेका छन् तर त्यो हिलो यी नयाँको अनुहारमा नलागिकन के अनुहारमा फर्किनेवाला छ अस्तिको लास्ट अन्तर्वार्तामा तपाईँ हामीले विनोद चौधरीको बारेमा कुरा गरेका थियौँ होइन कसरी विदेशी लगानीका नाममा नेपालमा बैङ्क खोलिन्छ र कसरी लाभांशको नाममा चाहिँ प्र लाभांश प्रफिटको नाममा चाहिँ तपाईँको पैसाहरू बाहिर लगिन्छ भनेर टेकटङ्कले बनाएको भिडियोको बारेमा हामीले विवेचना गरेका थियौँ यद्यपि अलिक डराइडराइ गरेका थियौँ भोलि हामी माथि पनि मुद्दा पर्न सक्छ अब उनले त भिडियो बनायो त्यो भिडियोमाथिको विवेचना हो विनोद चौधरी माथिको विवेचना होइन जति पनि प्रमाण छन् त्यही भिडियोमा प्रमाण छ त्यही प्रमाणको बारेमा हामीले कुराकानी गरेका हौँ त्यस पछाडि अर्को एउटा ठुलो काण्ड आयो एनसेलको दुई खर्ब घोटाला काण्डभन्दा पनि ठुलो घोटाला काण्ड तिन खर्ब घोटाला काण्ड हेर्नुहोस् है एउटै व्यक्तिले दुई खर्बको कारोबार गरेको के केमा भन्दाखेरि क्रिप्टो करेन्सीमा हुन्डीमा तस्करीमा होइन आदि इत्यादि एउटै व्यक्तिले हेर्नुहोस् त थाहा पाउनुभयो तपाईँले अनि अर्को एकजना व्यक्तिले झन् झनै एक, एक खर्बको कारोबार गरे क्या सत्रजना व्यक्तिले तिन खर्ब देशको विकास बजेट जति चाहिँ तर अरब बराबरको चाहिँ अब यो फेरि यही पनि तपाईँ इरिटेटेड क्वेसन छ क्या यो काम गराउने नै अर्थमन्त्री गभर्नरहरू मिलेर हो क्या हेर्नुहोस् त हिसाब नमिलेर समाते नि बैमान गर्न थाल्यो होला हिसाब मिलेन अनि पो समातेको त कस्तो कुरा छ तपाईँ फेरि नेपालमा यत्रो खराबको कारोबार हुँदाखेरि सरकारले थाहा न भन्ने हुन्छ गभर्नरले थाहा पनि भन्ने हुन्छ भनेको अरब हो र खराब क्या तिनो खराब हामी चाउचाउको बाक्सामा पैसा खोज्नु थाल्यो हामी जमिन मुनि गाडिया छ कि भनेर पैसा थाल्यो पानी ट्याङ्की कहाँ कहाँ भनेको यत्रो पानी ट्याङ्कीबाट झिकेर उहाँ पुऱ्याइसक्यो रहेछ समुद्र पारि पुग्यो रहेछ पानी जहाज पानी जहाजमा पुर्याइसक्यो रहेछ पैसा हामी चाहिँ यहाँ रिजर्भ ट्याङ्क रिजर्भ ट्याङ्क भनेर बस्यो त्यसमा यो राज्यको त्यसमा पनि यो अर्थतन्त्रको सन्दर्भमा त आन्तरिक राजस्व अर्थ मन्त्रालय र गभर्नर नमिलिकन त यो सम्भवै छैन सम्भवै छैन मिलोमत्तमै हो मिलोमत्तमै हो मिलोमत्तम हो कहाँ सेटिङ भत्क्यो तिर्नुपर्ने कुरा कहाँ चाहिँ तपाईँको बोलेको कुरा तिरेन व्यापारीले त्यस पछाडि चाहिँ अहिले चाहिँ त्यो हामीले नाम लिएका के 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 हो अग्रवाल अहिले यथार्थ कुरा चाहिँ यो ल गरेका थिए झन्डै दुई खर्बको कारोबार अनि सिआइबीले प्रतिवादी बनाएका रुपेश श्रेष्ठ एकलैले झन्डै दुई खर्ब रुपियाँको कारोबार गरेको सिआइबीको अनुसन्धानबाट खुलेको छ रुपेशले क्रिप्टो करेन्सीमा एक खर्ब एकतर अर्ब बैसाठी करोड सोह्र लाख अन्ठानब्बे हजार एक सय सत्ताइस रुपियाँ क्यास एप मार्फत चौध अर्ब चौहत्तर करोड बत्तिस लाख 48,425 हजार चार सय पच्चिस रुपियाँ हुन्डी कारोबारमा दुई अर्ब छब्बिस करोड एघार लाख छप्पन्न हजार आठ सय तिरासी रुपियाँ तथा घरबाट बरामद उनानब्बे नब्बे लाख उनान्सत्तरी हजार तथा अमेरिकी डलर सात हजार छब्बिसको नेपाली रुपियाँ नौ लाख उनान्चास उनान्चालिस हजार गरी कुल एक अर्ब छयासी अर्ब सडतिस करोड अडचालिस लाख चौहत्तर हजार सात सय अठासी रुपियाँको कारोबार गरेको पाइएको छ अरे क्या अब यो म त पत्याएँ क्या सर यो न्युजै फेक होला अब यस्तो हो जस्तो सुन्नु न म दस लाख रुपियाँ निकाल्न ब्याङ्कमा गएँ भने ब्याङ्कले के को लागि किन कसरी आज पैसा छैन भोलि आउनुहोस् भन्छ मेरो निक्षेप निकाल्न जानु पर्दाखेरि होइन मलाई विदेशबाट कहीँबाट पैसा आयो भने यहाँ मैले फर्म भर्नु पर्छ कसरी हुन्छ हो त्यही भएर त मैले यो अर्थमन्त्री गभर्नर त्यो क्रिप्टो करेन्सीवाला त्यो के रूपेश श्रेष्ठ होइन यो तिनजना बसेर तारे होटेलमा चुस्की लाएर हुर्सकि खाएर गरेको कुरा हो हेर्नुहोस् नत्र कहाँ उसले मात्र आर्ट गर्न सक्छ भने के हो तपाईँ हामी जस्तो छ नि त्यसले पनि सुरुमा त्यही भन्थ्यो त्यो रुपियाँ श्रेष्ठले पनि पाँचवटा लाख राख्दाखेरि सम्पत्ति स्रोत देखाउनु पर्ने झिक्दाखेरि त्यही गर्नुपर्ने एक लाख त्यहाँ राख्नु गयो भने ए त्यो रबरले बाँडेर के के भौचर भरेर त्यहाँ त्यो त्यो कागज सुत्त त्यहाँ टार्न पर्ने यस्तो झन्झट गर्छ हामीलाई अनि खर्ब खर्बको कारणले गर्दाखेरि मजाले गर्न पाउने भनिसके पछाडि अहिले राष्ट्र ब्याङ्क र अर्थमन्त्री चुप्पो लाएर काम मात्रै लाएर बस्ने भनिसके पछाडि सबै कमिसनको खेल होइन बुझ्न पर्दैन अनि यस्तो कुरा नि जनताले जनताले था। थाहा पाइसक्यो रोल्पाको जनतालाई सोधे नि भनिदिन्छु यो कुरा त अन्त मलाई थाहा हुँदैन यो कुरा दुई अर्ब तपाईँको दुई अर्ब पैसा कति हुन्छ भनेको एक मिन टाटा हुन्छ अरे होइन दुई अर्ब होइन भनेपछि पचास मिन टाँटा भनेको त एक घर जति हुने भयो दुई खर्ब भनेको दुई घर पैसा भयो त अर्थ मन्त्रालयको त्यो ठुलो घर छ नि त्यो घरको आधा घर हुन्छ क्या त्यो ठुलै घरको ठुलो पैसा त्यत्रो पैसा अँ अनि अब चाहिँ तपाईँको अरू हेर्नु को कहाँ कहाँ के के भन्यो पौडेलको पौडेलतिर हेर्नुहोस् तौडेलै पौडेल तिनजना सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद विदेशमा खाता कतिवटा देशमा हो कहाँ कहाँ होस् ठेगा छैन तिनीहरूको हेर्नुहोस् त त्यति मात्रै हो र भने नेपाल सरकारको तपाईँको प्रोजेक्टमा नेपालको सरकारी तपाईँको निकायमा अनि विदेशको ग्रिन कार्ड होल्डरले कसरी काम पाउँछ मैले बुझिदिन्छु अब हो त्यही त अब तपाईँ त्यो मात्रै होइन तपाईँ के बुझ्नुहोस् भन्दा पहिलो कुरो त नेपालको संसदहरू सांसद जो छ नि उनीहरूले रवि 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 भने रवि बाहेक अरू कतिवटाको चाहिँ ग्रिन कार्ड छ पहिला खोज्नु पऱ्यो क्या नेपाली काङ्ग्रेसभित्रै कतिजना छ अहिले अस्ति नै एकजना त मन्त्री पनि भएर नि आइसके मन्त्री भइसके उनको पनि के हो ग्रिन कार्ड हो कि के हो चाहिँ तपाईँको पिआर हो के हो त्यो खोज्नु पऱ्यो यस्ता सांसदहरू नेपालमा धेरै छन् किन भन्दा यिनीहरूको काम भनेको यो देशमा लुट्ने अनि विदेशमा गएर थन्क्याउने विकल पौडेल दुई सय त्रिसठीजनाले चाहिँ विदेशमा घर बनाइसक्यो भनेर मैले भने तपाईँलाई भाग्नलाई कस्तो कुरा हुन्छ तपाईँ सुन्नु न यो विकल पौडेल भन्ने त तपाईँको सबैको प्यारो मान्छे हो थाहा छ छ सबैको प्यारो मान्छे अब अर्को अहिले अहिले यहाँ पनि अर्को छ पटक पटक फेरि के हुन्छ कहिले निकाल्दा पनि फेरि अर्को ल्याएर चाहिँ थपना गरिदिने अर्को थपना गरिदिने अनि अमेरिकाको ग्रिन कार्ड भएको मान्छेलाई यस्तो मजाले सरकारी सुविधा सहितको जागिर पाउनु त्यतिखेर उनले पहिले बुझेर यत्रो चाहिँ मैले बरलोट गरेको छु यो देशमा बस्न हुँदैन भनेर भागको अमेरिका पुगेको हेर्नुहोस् है अनि लालबाबु पण्डितले समात्ने बेला नि फुत्किया मान्छे ठुलो माछा भन्यो त लालबाबु पण्डितले एकचोटि ग्रिन कार्ड सिन कार्डले के के भनेन त्यति बेलासम्म चाहिँ आशीर्वाद पाएर चाहिँ उम्किया मान्छे यो त्यति बेला पनि अनि ए चाहिँ तपाईँको कहाँ छु कसैले छुन नसक्ने ओली प्रचण्ड शेरबहादुर तिनटै मिल्यो भने मात्रै हो नत्र एक्ला एक्लै नै नभ्याउने मान्छे परामन्त्रीभन्दा माथिको मान्छे बिकल पढ्यो भने त अब अहिले पनि छ एउटा तिनजना मनाएर तेइस करोड पद किनेर बसिरहेको छ त्यसको पनि हालत त्यही हो यो तपाईँलाई थाहा थिएन चुनावी शर्मा पनि ललितपुरको सिडियो थिए ललितपुरको जति पनि त्यो पाहाड उत्खनन गरे नि उनकै पालामा हेर्नुहोस् सबै नदी नालाएर पाहाड सिद्धि नि त्यही चुनावी शर्मा पाला अनि उसलाई कारवाही भएर के भए थाहा छ काठमाडौँको सिडियो भा लिटा कारण अहिले डमरु वा मालपतको हाकिममा त्यो अस्ति चाहिँ टिकटकमा बजाउने डमरहरू हेर्नुहोस् वा टिकटकमा लाइभ गरेर डमर बजार थियो नि <laughs> त्यो अहिले मालपतको हाकिम हेर्नुहोस् सङ्घीय संसदमा यहाँ के अरे सङ्घीय मन्त्रालयमा तानेको मन्त्रालय तानेको उसले चाहिँ तपाईँको मन्त्रीलाई पनि चाहिँ तपाईँको चाहिँ चुनौती दिएर उहाँ पुग्यो ल हेर्नुहोस् अब अर्को त्यो इलामतिर त्यो गाला दिनेवालाहरू त्यो जोडी अनि त्यो पनि कहाँ पुग्यो चाहिँ तपाईँको ठाउँमै पुगिसकेर त्यो पनि हेर्नुहोस् नानी अनि त्यसै चाहिँ तपाईँ दिन सक्छ भने क्या दिउँसै ए तरिका तपाईँ न त्यसै चाहिँ तपाईँको लाइफमा डमर बुझाउन सक्छ हो त्यस्तो छ अर्को पनि छ यहाँ त्यहाँ स्कर्डमा पद गिनेर बस्याएको छ त्यो पनि यो पौडेल पछाडिको अर्को हो सबैलाई मेरो मनाउनु सक्ने उसको पनि छ ए तरिका उसको पनि चाहिँ तपाईँको यही भएर त अब यहाँ विभिन्न किसिमका कुराहरू आइरहेको अहिले अब सबै कुरा भन्नु हुँदैन होइन त्यसै कारण त यो पौडेल होइन विदेशमा पनि कतिवटा बैङ्कमा खाता हो त्यो चिनो नातो छैन अरे अनि हामी चाहिँ सुब्बाले बाइसवटा घर अठाइसवटा बैङ्कमा खाता चाडा श्रीमती यस्तो छ हस् थ्याङ्क यू भेरी मच मान्छे धन्यवाद नमस्कार